आज म तपाईहरुलाई इमेज डुप्लिकेट गर्न सिकाउँछु र इमेजको मा काम गर्दा गर्दै हामी टेक्स्टमा पनि काम गर्छौं र यो गर्दा गर्दै नै एन्डसम्म तपाईहरुले यो फेसबुक टाइमलाइनको कभर डिजाइनहरु त्यस्तै गरी बुक डिजाइनहरु अनि त्यस्तै गरी अरु पोस्टर डिजाइनहरु वा टिकट डिजाइनहरु विभिन्न डिजाइनहरु ग्राफिक डिजाइनहरु गर्न सक्नुहुन्छ। त सुरु गरौँ आजको हाम्रो च्याप्टर। हामीले प्रिभियस च्याप्टरमा यहाँसम्म आएका थियौं र प्रिभियस च्याप्टरमा मैले यहाँ यो अनलक गरेको थिएँ र यदि तपाईहरुले पनि यो अनलक गर्न चाहनुहुन्छ भने कहिलेकाहीँ मुभ हुँदैन यो लकले गर्दाखेरि यो यसमा सिंगल क्लिक गर्ने हैन डबल क्लिक गर्नुपर्छ। दुईचोटि एकैचोटि डबल क्लिक यसरी गर्नुपर्छ र यो ओके गरिदिने। त्यसपछि यो अनलक हुन्छ र चाहे अनुसार मुभ गर्न सक्नुहुन्छ। अब यसलाई डुप्लिकेट गर्नको लागि यहाँ माउस लानु होला यो इमेजको माथि। यदि यहाँ अब यो लेयर यो सेलेक्ट जेरो लेयर सेलेक्ट भएको छ भने यसको लेयर सेलेक्ट भएको छ भने हुँदैन। यो इमेजको लेयर यो हो। यसमा यो सेलेक्ट गर्नु होला र यहाँ माउस लानु भएपछि अल्ट की थिच्नु होला। अल्ट थिच्नु भएपछि यो जुन कर्सर छ चेन्ज हुन्छ। यहाँ देखिरहँ अहिले यस्तो छ मुभ टुलको छ कर्सर लानु भएपछि यो अर्कै यो आइकन आएको छ र यसरी डुप्लिकेट गर्न मिल्यो। दुईटा भयो र अब यसलाई तीनटा गर्न मन छ भने अब 4 र 5 र जति पनि गर्न सक्नुहुन्छ। यस्तै गरी यो अल्ट की थिचि नै राख्नु होला नछोड्नु होला। अब छोड्दिनु होला जहाँ राख्नु पर्ने छ माउस अनि त्यसपछि छोड्दिनु होला। अब यो अलिकति यता ल्याउनु पर्ने छ नि यसरी फेरि ल्याउनु पर्यो भने फेरि अल्ट थिचेर यसरी लेख्न सक्नुहुन्छ जति पनि। नर्मली हामीले डिजाइन गर्दा यस्तो त बनाउँदैनौं तर अब फर एक्जाम्पल देखाएको मात्र हो। कुनै कुनै ठाउँमा चाहिँ जस्तो कि फुलहरुको डिजाइनहरु भयो मल्टिपल फुलहरु देखाउनु पर्ने एउटा फुल मात्र छ त्यसलाई मल्टिपल देखाउनु पर्ने छ भने यस्तो गर्न सकिन्छ र फुलहरुको अब साइज सानो ठुलो गर्नु पर्यो भने चाहिँ त्यही कन्ट्रोल टी थिचेर यो इमेजमा यसमा कन्ट्रोल टी थिच्नु होला। त्यसपछि यसरी सानो गर्न सकिन्छ। फुलको साइज चाहिँ नि इन्टर थिचे सानो ठुलो यसरी बनाउन सकिन्छ। फुलको भयो अब घाँसको भयो घाँस यता घाँस देखाउनु पर्ने छ भने त्यसरी घाँसको पनि यसरी म्यानेज गर्न सकिन्छ। र अब यो त्यति राम्रो भएन भन्नुहुन्छ भने चाहिँ अर्को यस्तो पनि अलिकति गर्न सकिन्छ। यो आइकन आँखाको यसमा क्लिक गर्यो भने यो हराउँछ र यसलाई नै डुप्लिकेट गरौँ। यो ब्याकग्राउन्ड इमेजलाई यसलाई यसरी तान्यौं अल्ट थिचौं यो डुप्लिकेट भएको छ डबल इमेज आएको छ यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई अलिकति इफेक्ट दिनु पर्यो भने चाहिँ अब यस्तो गरौँ यसलाई अलिकति मुभ गरेर तानौं यो हेरौं। अब यसलाई अलिकति तल ल्यायौं भने यस्तो हुन्छ। सरी नदेखिएको रहेछ एउटा यस्तो। यसलाई अब अलिकति यता यस्तो गर्दा अलिकति बेटर देखिन्छ अघिको भन्दा। अघिको भन्दा यो अलि बेटर देखियो अघि 4-5 वटा भन्दाखेरि। अब यसलाई ओपासिटी पनि घटाउन सकिन्छ हामीले। जस्तै कि ओपासिटी घटाउँदाखेरि यो 100% छ यहाँ यसलाई 50% गर्दाखेरि यो भएन यो लेयरमा गरौँ 50% यो पछाडीको अलि हराउँछ 50% 80% गरौँ यस्तो देखिन्छ। र अब यो पनि राम्रो भएन भन्नुहुन्छ भनेदेखि लेयरमा गएर न्यू लेयर एउटा ल्याउँ। न्यू लेयर ओके गर्दियौं। न्यू लेयरमा कलर फिल गर्दियौं हामीले कलर फिल गर्दियौं। अब यो लेयरलाई यता मुनि पठाइदियौं यस्तो देखियो। त्यस्तै गरी अब यो लेयरमा हामीले यो सेलेक्ट गरौँ यहाँ माउस लगेर यता थिचेपछि तलको माथि जान्छ र यो सेलेक्ट गरेर यो पेन्ट जुन टुल छ यसमा ग्रेडियन्ट पनि हुन्छ यो पेन्ट पनि हुन्छ यो लगेर सेलेक्ट गर्दियौं कलर फिल गर्दियौं यस्तो देखिएको छ। र ओपेसिटी यसमा यो इमेजमा ओपेसिटी 100 नै गर्दाखेरि चाहिँ नि यो इफेक्ट हराउँछ यस्तो हुन्छ। र यसमा 70 गरौँ। अब यसमा पनि गरी हेरौँ 70 र यसरी नै ट्राई गर्दै डिफ्रेन्ट कुराहरू ट्राई गर्दै जानुभयो भने चाहिँ सिक्दै जानुहुन्छ। र यसमा 70 गर्दा चाहिँ त्यति राम्रो देखिएन।
यसरी नै चल्दै जानुभयो भने हात निखारिँदै जान्छ र स्किल डेभलप हुँदै जान्छ। त्यसै गरी अब यही फोटोमा इफेक्ट देखाउन चाहनुहुन्छ भनेदेखि त्यो पनि गर्न सक्नुहुन्छ। यहाँ यो हटाइदिउँ, ग्रीन कलरको आएको छ, ग्रीन टोन। कसैलाई ग्रीन टोन मनपर्छ, कसैलाई रेड टोन, कसैलाई ब्लू, कसैलाई येल्लो मनपर्छ। मलाई चाहिँ थोरै येल्लो टोन भएको चाहिँ राम्रो लाग्छ। कुनै अब रात साडी लागेको मान्छेको फोटो छ भने त्यसमा अलिकति रेड टोन दिँदाखेरि राम्रो हुन्छ। रेड टोन चाहिँ यताबाट दिने होइन, अन्तबाट दिने हो। म त्यसमा पनि आउँछु पछि। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।